गौशालामा दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियानमा सहभागी प्रदर्शनकारी र प्रहरी बीच छडप। स्थिति नियन्त्रणमा लिन 4 सेल अस्त्र ग्यास प्रहार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीद्वारा रातोपाटीलाई जानकारी। प्रहरीद्वारा प्रदर्शन स्थलबाट धर्मगुरु आचार्य श्रीनिवासलाई पक्राउ। श्रीनिवास सहित 10 जनालाई नियन्त्रणमा लिएको एसएसपी खत्रीद्वारा जानकारी। श्रीनिवास त्रिशूल लिएर सडकमा निस्केको र अराजक अभिव्यक्ति दिएको आरोप। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा 1 हप्ताभित्र सुकुम्बासी समस्या हल हुने दावी। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिसडाँडामा वेबसाइट सार्वजनिकरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डद्वारा सुकुम्बासी समस्या समाधानका लागि क्याबिनेटले ऐन संशोधन गर्ने निर्णय गरेको जानकारी। ऐन संशोधनपछि विकास निर्माण र लाल पूर्जा वितरण गर्ने काम खुल्ने जिकिर। माओवादी केन्द्रद्वारा आफ्नो आधिकारिक वेबसाइट लन्च। www.cpnmc लगइन गरी वेबसाइट भिजिट गर्न सकिने जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा संविधानमा व्यवस्था भएअनुसार समाजवाद उन्मुख संविधान कार्यान्वयनको सबैभन्दा महत्त्वपूर्ण आयाम सामाजिक न्याय भएको भनाई। प्रधानमन्त्री प्रचण्डद्वारा सुरुवाती चरणमा सामाजिक सुरक्षा कोषमा सूचीकृत योगदानकर्ताले मात्रै स्वास्थ्योपचार लगायत अन्य सुविधा प्राप्त गर्ने व्यवस्थामा थप गर्दै योगदानकर्ताका परिवारलाई पनि स्वास्थ्योपचार सुविधा दिने गरी गृह कार्य भइरहेकोमा आफूलाई खुसी लागेको उल्लेख। स्वास्थ्यमा सबैको सहज पहुँच पुर्याउन यस प्रकारका कार्यक्रम एक उत्कृष्ट नमुना बन्ने विश्वास व्यक्त। महिलाहरूलाई प्रत्यक्ष निर्वाचनमा लड्नका लागि आरक्षणको व्यवस्था गर्नुपर्ने उपसभामुख इन्दिरा राणाको भनाई। सोमबार ललितपुरमा आयोजित महिला तथा बालबालिका विरुद्ध हुने हिंसा रोक्न लगानी गरौँ विषयक अन्तर्क्रियामा बोल्दै उपसभामुखद्वारा महिलाहरूको बिचमा प्रतिस्पर्धा गराउने व्यवस्था गर्नुपर्नेमा जोड। महिलाहरूलाई निर्वाचनमा लड्नका लागि बजेट नै छुट्याउनु पर्ने उल्लेख। महिलाहरूलाई विश्वविद्यालय तहसम्म निशुल्क पढ्ने व्यवस्था मिलाउनु पर्ने तथा बालबालिकाहरूले बिचमै विद्यालय छोड्ने दर बढिरहेको भन्दै यसप्रति पनि ध्यान पुर्याउनु पर्नेमा उपसभामुखको जोड। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा गणतन्त्रको विरोध गर्नुको अर्थ नभएको भनाई। भरतपुर विमानस्थलमा सोमबार पत्रकारहरूसँग कुराकानी गर्दै सभापति देउवाद्वारा गणतन्त्रको विरोध गर्नुको अर्थ नभएको र यो बदलिन पनि नसक्ने उल्लेख। पछिल्लो समय गणतन्त्र विरुद्ध भइरहेको प्रदर्शनप्रति देउवामाथि मौनता प्रश्न उठ्न थालेपछि सोमबार देउवाद्वारा अहिलेको व्यवस्थाको विकल्प खोज्ने बेला नभएको उल्लेख। गणतन्त्र विरोधी गतिविधिबाट राजनीतिक दलहरू अत्तालिएका हुन् भन्ने प्रश्नमा सभापतिद्वारा अहिले नै अत्तालिने अवस्था पनि नरहेको उल्लेख। सभामुख देवराज घिमिरेद्वारा संसद र समितिका काम कारवाही अतिरिक्त समयमा सञ्चालन गर्नका लागि सरकारले बजेट विनियोजनमा नियन्त्रण गरेको उल्लेख। सोमबार संसदीय समितिका सभापतिहरूसँग समितिको काम कारवाहीलाई अघि बढाउने बारेमा सिंहदरबारमा छलफल। संसद र संसदीय समितिको बैठक कार्यालय समयमै राख्न अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको आग्रह। नियमित समय बाहेक बैठक राख्दा कर्मचारीहरूलाई अतिरिक्त सुविधा नदिएको गुनासो कर्मचारीहरूले गर्न थालेको उल्लेख। सभामुख घिमिरेले विगतमा संसदलाई विभिन्न विदेशी एवं दात्री निकायहरूबाट सहयोग प्राप्त हुने भए पनि पछिल्लो समय सहयोग घट्दै गएको र कतिपय सहयोग नेपालका लागि उपयुक्त नभएकाले पनि कम बन्दै गएको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामी छानेद्वारा मधेसको पीडालाई सम्बोधन गर्न आफ्नो पार्टीले चाहेको दावी। महोत्तरीको जलेश्वरमा आयोजित पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक अघि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै लामी छानेद्वारा सो कुरा उल्लेख। मधेसमा विद्यमान गरिबी अशिक्षा बेरोजगारी सहितको विभेद अन्त्य गर्नुपर्ने सन्देश दिनका लागि आफूहरूले पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक जलेश्वरमा गर्ने निर्णय लिएको भनाई। आफ्नो पार्टीले मधेसलाई प्राथमिकतामा राखेको र सरकारलाई पनि प्राथमिकतामा राख्न आफूहरूले बैठकले सहयोग गर्ने विश्वास व्यक्त। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहद्वारा सत्तारूढ गठबन्धन सरकार विघटन हुनुपर्नेमा जोड। मुलुकलाई सङ्कटबाट निकास दिनका लागि वर्तमान सरकार विघटन गरी अन्तरिम सरकार बनाएर अघि बढ्नु नै सही निर्णय हुने जिकिर। सोमबार काठमाडौँमा आयोजित पार्टी स्थायी समिति बैठकमा बोल्दै अध्यक्ष शाहद्वारा बिचौलिया र दलालहरूको हिस्साका रूपमा काम गरिरहेको सरकारलाई विघटन गर्नुको विकल्प नरहेको उल्लेख। मुलुकमा विद्यमान राजनीतिक अराजकतालाई अन्त्य गर्नका लागि राष्ट्रपतीय प्रणालीमा जानुपर्ने शाहको प्रस्ताव। सामाजिक सुरक्षा कोष श्रमिक र रोजगारदाताबाट सङ्कलन भएको रकम बैङ्कमा राखेर ब्याज खान स्थापना नभएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सरस सिंह भण्डारीको भनाई। सोमबार 6 सामाजिक सुरक्षा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै श्रम मन्त्री भण्डारीद्वारा सामाजिक सुरक्षाको अवधारणाका धेरै मुलुकहरूमा आर्थिक सङ्कट परेका बेलामा सामाजिक सुरक्षा कोषले मुलुक बचाएको इतिहास रहेको उल्लेख। कोषमा जम्मा भएको रकम परिचालन विविधीकरण गरेर राष्ट्रिय पुँजीको रूपमा निर्माण गरी राष्ट्र निर्माणका लागि रोजगारी सूचना गर्न आवश्यक रहेको भनाई। र आइतबार उच्च अङ्कले बढेको शेयर बजारमा सोमबार दोहोरो अङ्कको गिरावट।
नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार सोमबार नेप्से सूचक 11.27 अङ्कले घट्दै 1896.67 अङ्कमा झर्यो। सोमबार कारोबार रकम समेत घटेर 1,75,47,00,000 रुपियाँमा झरेको उल्लेख।